हाम्रो नगरपालिकाको जनतालाई दार्जिलिङ वरिपरिको जुन चाहिँ यो म्युनिसिपालिटी क्षेत्रमा पर्छ र धेरै दिन बाद भन्दा पनि हामी लगभग दुई महिना बादमा आज हामी तपाईँहरूको समक्ष यहाँनिर के जानकारी दिनु आइरहेको छौँ भन्दाखेरि जानकारी त्यस्तो केही होइन, विशेष त्यस्तो केही होइन। जति हाम्रो म्युनिसिपालिटी क्षेत्रमा पर्ने एकदेखिको लिएर 32 वार्डको हाम्रो नगरपालिकाको क्षेत्रमा पर्ने नगरपालिकालाई यो सूचना हामी गर्न चाहन्छौँ कि आज 13 मार्च 2023 हाम्रो यो अफिस जुन चाहिँ पहिला हामी सत्तामा हुँदाखेरि पल्लोपट्टि थियौँ, अहिले हामी अल्लोमा छौँ है। जुन चाहिँ यो अस्ति हाम्रो यहाँ प्रोग्राम भयो बाहिर, यहाँनिर अब भन्नु भने मेन क्यापिटल हलभित्र जुन चाहिँ पहिला हाम्रो पुरानो यहाँनिर क्यान्टिन हुनु गर्ने गर्थ्यो त्यही यही हामी रुमबाट बोल्दैछौँ है। म पनि त्यही रुम, हामी त्यही रुममा छौँ सबैजना। यही रुमभित्र चाहिँ हाम्रो पार्टीको भन्नुहुन्छ या फिर हामी अपोजिसन भन्नुहुन्छ है, उहाँ हाम्रो चाहिँ अफिस चाहिँ यहाँनिर हामीले सेटअप गरेका छौँ। र कतिजना धेरै हाम्रो नगरपालिकाको जनताहरू कन्फ्युजनमा न्यूनतामा छ कि फोन गर्दा पनि लाग्दैन कोही बेला, पहिला त अब अफिसमा आएर भेटिन्थ्यो है। र यो दुई महिनाको यो अन्तरालमा अलिकति तलमाथि भएको छ है, तर अब जो सत्तामा छ उहाँहरूले आफ्नो काम गरि नै रहेको हुन्छ है। तर वेयरएज हामी साथसाथै इक्वल्ली भनौँ भने हामीलाई पनि भोट दिएको जनताले हाम्रो पनि त्यति नै हक छ है। हाम्रो पनि जुन चाहिँ सहुलियत पाउनु, जुन चाहिँ जति पनि प्रोजेक्टहरू यहाँनिर आउँदैछ सुन्दैछ हामीभित्र है, यो पनि हामीप्रति या हाम्रो कारण परोस् भन्ने हामी उहाँहरूलाई एउटा विनती एउटा गर्दैछौँ अहिले है। अहिले हाम्रो कानमा केही आएको छैन, 2 महिना भइसक्यो। 2 महिनाको लगामा हामीले मन्थली मिटिङ, हामीले बिओसी प्रत्येक मिटिङ 1 महिना नबिराइकन हामीले राखेको थियौँ। एकैताल खालि चुकेको थियौँ होला त्यो कुनै कामले गर्दाखेरि, इलेक्सनको टाइमले गर्दाखेरि, तर हामीले कहिले पनि हामी कहिले चुकेनौँ। हामीले बिओसी मिटिङ हामीले प्रत्येक महिना राखेको थियौँ है। तर अब यहाँनिर अब जुन चाहिँ नयाँ दल भन्नुहुन्छ या नयाँ बोर्ड भन्नुहुन्छ, उहाँहरूको के सोच विचार छ हामीप्रति है। म पोलिटिकली बोल्न चाहदिनँ, म एउटा नागरिक, दार्जिलिङको एउटा नागरिक हो, म बासिन्दा हो, मेरो बाउ बाजी मेरो आमा सबै यहाँनिर जन्मेको हुर्केको, यहीँ खाएर यहीँ खेलेर हुर्केको हो है। र अलिकति भन्नुपर्दाखेरि जुन चाहिँ स्टेप हामीले पहिला उठाएको थियौँ, इलिगल राइज भन्नुहुन्छ, इलिगल कन्स्ट्रक्सन भन्नुहुन्छ, जे पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि नै आजको दिनमा भनौँ न सिधै डलफल भएको, तर हामी पछि हटेका छैनौँ। यो तपाईँहरूलाई मेरो एउटा के भन्नुहुन्छ भने एउटा स्ट्रङ मेसेज सम्झिनुहुन्छ या फेरि एउटा नर्मल सम्झिनुहुन्छ है, एउटा मेसेज हो, तर यसमा हामी एक्सन लिने नै छौँ हामी फ्युचरमा भन्नुहुन्छ या बादमा देख्ने नै छ तपाईँहरूले है। के भन्न चाहन्छु भन्दाखेरि जति पनि यो इलिगल अहिले जति पनि सुरुवात भएको छ, फेरि पनि सुरु हुँदैछ यहाँनिर, पहिला भन्नु नाम लिएर भन्नुपर्दाखेरि मेरो मैले योसँग मैले डिपार्टमेन्टमा मैले हिजोस्ति मैले कुरा गरेको थिएँ, जुन चाहिँ यो हाम्रो टिएन रोड जुन चाहिँ यो शेर्पा गुम्बा छ, शेर्पा गुम्बाको ठिक अपोजिट त्यहाँनिर 5 तला त अलरेडी हाम्रो पालोमा बनाइसकेको थियौँ, हामीले हियरिङ पनि पठाएको थियौँ, उहाँको जो बिल्डर्स थियो उहाँसँग जोगाजोग पनि भएकै हो, त्यो काम रोकिएको थियो, अहिले निरन्तर अहिले 2 तला उहाँले बढाएर अहिले कति 6 तला 7 तला अब कति हुन्छ त्यो है, त्यससँगै तपाईँहरूले अलिकति याद गरिदिनु। अन्त अर्को जुन चाहिँ यो हिमालयन नर्सरी स्कुल छ, यो उकालो जाने जुन चाहिँ बाटो छ, यो वाइट याग भन्ने या न्यू मन्डेला छ, यो अगाडितिर पनि अहिले तर्खर निकै एक्टिभिटी हामी देखिदिन्छौँ यो कन्स्ट्रक्सनको यो। अन्त यो हामी हुँदाखेरि यो छपक्क भएर बस्ने, हामी नहुँदाखेरि नयाँ बोर्ड आउँदाखेरि यो निकै अलिकति उयसमा आउँदैछ, अलिकति बढेर आउँदैछ यहाँनिर है। रातमा दिन ठाकठाक ठुक्ठुक सुन्नु पनि हुँदैछ होला तपाईँले धेरै, हामी हुँदा र उनीहरू हुँदाखेरि हेर्नुहोस्। तपाईँ नयाँ बोर्डहरूलाई हामी कुनै लालसा नलाउनु आएको होइन, कुन चाहिँ हामीले दोषाउनु आएको होइन, कुन चाहिँ हामीले तपाईँलाई यो गरेको छैन त्यो गरेको छैन भएको छ भन्नु आएको होइन, यति नै हो। एउटा ह्युम्यानिटी ग्राउन्डमा भन्नुहुन्छ या फेरि एउटा गोर्खा जातिको उयसमा भन्नुहुन्छ, तपाईँहरूलाई म एउटा सानोबडे उयो चाहिँ विनती गर्न चाहन्छु, जुन चाहिँ प्रकारले हामीले सक्दैन अझै एडवर्डको टिम या हाम्रो पार्टी या जुन चाहिँ हामी जति पनि छ सक्दैन यिनीहरूले म्युनिसिपालिटी भनेर तपाईँहरूको सोच थियो या फिर अब तपाईँहरूको नियतमा खोट थियो या फिर अब तपाईँहरूको चित्र चरित्र के भन्नुहुन्छ है, अब यहाँनिर धेरै लालसना पनि लाग्यो, यहाँनिर तपाईँहरू बिकेको हो या बिकेको होइन, बिकेको होइन भने चाहिँ तपाईँहरूलाई म एउटा विनती गर्दछु,
यो जुन चाहिँ इलिगल जति पनि कन्स्ट्रक्सनहरु भइरहेको छ यो हामीले जसरी गरेको थियो हामीले जसरी गरेको थियो त्यसरी नै गरेर देखाउनुहोस् त लु तब तपाईहरुलाई म मान्छु हो रहेछ पक्का हो रहेछ दार्जिलिङ चेन्जेस गर्नुमा चाहिँ ल्याउनुमा चाहिँ उहाँहरुको पनि धेरै इन्ट्रेस्टहरु थियो रहेछ र हामीले गराएको कतिपय कामहरु मन नपराएर चाहिँ उहाँहरुले चाहिँ बोर्ड हालेर चाहिँ गरेको थियो रहेछ भनेर प्रुफ गराइदिनुहोस् मान्छु तपाईँलाई तपाईँहरूको म कदर गर्छु तपाईँहरूको इज्जत हमेसा गरि नै रहनेछु तर यो खालको जुन चाहिँ छ हामीले छोडेको जुन चाहिँ जति पनि हामीले छोडेको इन्कम्प्लिट छ त्यो कम्प्लिट गर्नु हुनसक्छ या गर्न सक्नु हुँदैन त्यो भोलिदिन भन्न सक्दिनँ तर मैले भनेको विपक्षी भएर काम गर्नु भन्दाखेरि मिलेर काम गरेको चाहिँ राम्रो होला मलाई त्यो लाग्छ है एउटा गोर्खा जाति भएर है त्यो कति छ 144 एकर्स कत्रो हो यत्रो त हो अर्को कुरो म भन्न चाहन्छु जति पनि यहाँनिर अहिले इलेक्टेड भन्नुहुन्छ अहिले फिलहालको सेलेक्टेड भन्नुहुन्छ जति पनि हाम्रो पार्षदहरू या कमिसनहरू छ उहाँहरूलाई भन्न चाहन्छु सिधै भन्छु राजनीति यस्तो कुरो हो नेताहरू यस्तो हुन्छ माथि माथि उनीहरू मिलि नै रहेको हुन्छ हामी तलको जुन चाहिँ छ हामी मिसिन्छ हाई हेलो हामी यत्रो आँखा फुकालेर हिँड्ने त्यो घुर्की देखाएर हिँड्ने म त्यो प्रति म एकदमै म त्यो पक्षको म मान्छे नै होइन म त्योपट्टि उयो नै होइन मेरो पाखामा सिधै कुरो भनौँ भने जनमुक्ति सरी यो भागोपाको भनौँ भने 75% क्याडर बेस मेरो गाउँबाट वार्ड नम्बर 14 तर मेरो दाजुहरू भन्नुहुन्छ मेरो साथीहरू भन्नुहुन्छ सबैलाई म भनिरहेको हुन्छु जाति मुद्दा आफ्नो जग्गा राख जुन चाहिँ रिलेसन छ आफ्नो जग्गा राखौँ जुन चाहिँ पार्टी झन्डा छ त्यो अलग राख्नु भनेर भन्छु म त्यो सिद्धान्तमा हिँड्ने मान्छे हो तर कुनै पनि काम यहाँनिर अवैध यहाँनिर इलिगल भइरहेको आँखाको अगाडि हाम्रो अगाडि गरिरहेकै छौ तपाईँले गरि नै रहनु भएको छ यसलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले हुन्छ है म्युनिसिपालिटीको हाम्रो हामीले जस्तै गरे त्यस्तै गर्नुपर्छ भन्ने पनि छैन तर इलिगल मैले पहिल्यैदेखि भनिदिएको एउटा मैले तलनिर प्रेसमा मैले एउटा तपाईँहरूको समक्ष मैले एउटा इन्टरभ्यू दिँदाखेरि इलिगल इज इलिगल भनेर भनेको थिएँ इलिगल इज इलिगल है त्यसमा तपाईँले अलिकति जोड दिनुहोस् एउटा यो कुनै पनि तपाईँहरूलाई एउटा च्यालेन्ज होइन एउटा विनती हो यो हाम्रो खालि होइन यहाँ काउन्सिलरहरूको खालि यो उयो माग होइन यो जनताको माग हो यो है त्यति भन्दै यहाँनिर हाम्रो गोपाल साथीले यहाँनिर कन्टिन्यू गरिदिनुहुन्छ होला इलिगलमै तपाईँले पटक पटक इलिगलमाथि काम गरे तर अहिले तपाईँहरूको भोट हातबाट भोट भइसक्यो है तपाईँहरूको भोट हुँदाखेरि यो पहल सुरु गर्नुभएको अहिले हातमा भइसकेपछि तपाईँहरूले आवाज कसरी काम गर्नुहुन्छ इलिगल कन्स्ट्रक्सनमा यो कुरामा म सिधै भन्छु तपाईँलाई है अब यो कुरो त मलाई पनि त्यति साह्रो जानकारी छैन जस सुनेको खालि तर यो काम गर्दो रहेछ भनेर युरोप वेस्टर्न कन्ट्रीतिर के हुँदो रहेछ भन्दाखेरि विपक्ष दल अपोजिसन पार्टी जो हुन्छ उहाँहरूको सत्तामा नहुनेले के गर्दो रहेछ भने एउटा स्याडो गभर्मेन्ट भन्ने क्या त स्याडो गभर्मेन्ट भन्ने एउटा हुँदो रहेछ उनीहरूको पनि विपक्षीमा उनीहरूको पनि चेयरमेन हुँदो रहेछ जसरी डिपार्टमेन्ट वाइज जो एमएससी एमआइसी हुन्छ यहाँनिर त्यस्तै हुँदो रहेछ अन्त हामी पनि अब सबैको पछि लागेर भने होइन है अब जो जसको डिपार्टमेन्ट वाइज जसलाई एमआइसी दिनुभएको छ जो जसको डिपार्टमेन्ट छ सबै डिपार्टमेन्ट होइन होला हामीलाई टार्गेट गरेको भन्नुहुन्छ या हाम्रो नजरमा अलिकति घोटाला हुने डिपार्टमेन्ट कुन कुन छ त्यो डिपार्टमेन्टमा चाहिँ हामी ज्यादा नजर राखेको हुन्छौँ